ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ नेपाल खोज टिभीको प्रस्तुति वसुधैव कुटुम्बकम। साथमा छु म आचार्य सुरेश प्रसाद शर्मा। नेपाल खोज टिभीको प्रस्तुति वसुधैव कुटुम्बकम कार्यक्रममा हामी वास्तु, ज्योतिष, अध्यात्म, धर्म, दर्शन, चाडपर्व जस्ता महत्त्वपूर्ण विषयसँग सम्बन्धित रहेर चर्चा परिचर्चा गर्ने गर्छौं। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामी कसरी जीवनमा सफल हुन सक्छौं यो विषयमा चर्चा परिचर्चा गर्नेछौं। आजको कार्यक्रममा यहाँहरूलाई यदि वसुधैव कुटुम्बकम कार्यक्रम मनपर्छ भने कृपया हाम्रो आधिकारिक फेसबुक पेज nepalkhoj.com लाइक गर्न नबिर्सिनुहोला। त्यस्तै गरेर हाम्रो आधिकारिक युट्युब च्यानल नेपाल खोज अनलाइन टिभी सब्स्क्राइब गर्न नबिर्सिनुहोला। र यहाँहरूलाई यदि कार्यक्रम मनपर्छ भने सेयर गर्न पनि नबिर्सिनुहोला। तपाईहरूको सेयरको आधारमा, तपाईहरूको कमेन्टको आधारमा हामीले यहाँहरूलाई निशुल्क ज्योतिषीय परामर्श पनि प्रदान गर्नेछौँ भने हामी निशुल्क रूपमा महिनाको एउटा घर हामी वास्तु भिजिट पनि गर्नेछौँ र वास्तु अनुसार यहाँहरूलाई सल्लाह परामर्श पनि प्रदान गर्नेछौँ। त्यो भएको हुनाले सेयर गर्न नबिर्सिनुहोला दर्शकवृन्द। र आजको कार्यक्रममा हामी जीवनमा कसरी सफल हुन सक्छौं र हाम्रो घरमा के चिज हामी राख्यौं भने सकारात्मक ऊर्जा हाम्रो घरभित्र पस्दछ, सकारात्मक ऊर्जा प्रवाहित हुन्छ र कुन चिज हामीले राख्यौं भने त्यसले नकारात्मक ऊर्जालाई बढावा दिन्छ अथवा ती कुराहरू राख्नु हुँदैन भन्ने विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, सर्वप्रथम हामी जिन्दगीमा सफल हुन, हामीले चाहेको कुराहरू पूर्ण हुनको लागि हाम्रो यो वसुधैव कुटुम्बकम कार्यक्रम मार्फत यहाँहरूलाई जानकारी गराउँदै आएको छु। दर्शकवृन्द, वास्तु, कर्म र भाग्य यी तीनवटा विषयको हाम्रो जीवनमा इक्वली महत्त्व छ, समान महत्त्व छ। हाम्रो यदि वास्तु मिलेको छैन तर हामी कर्म राम्रो गरिरहेका छौँ भनेदेखि पनि हामीले पूर्ण रूपमा जुन सकारात्मक फल पूर्ण रूपमा प्राप्त गर्नुपर्ने हो त्यो फल पूर्ण रूपमा प्राप्त गर्न सक्दैनौँ। यदि हामीले वास्तु मिलेको छ तर कर्म राम्रो गरेका छैनौँ र भाग्य पनि राम्रो छैन भनेदेखि पनि हाम्रो जीवन मङ्गलमय हुन सक्दैन। त्यही भएको हुनाले हामीले के बुझ्नु पर्यो भने कर्म पनि हामीले राम्रो गर्नु पर्यो, भाग्य पनि हाम्रो राम्रो हुनु पर्यो, त्यहाँ पछाडि अर्को भनेको वास्तु पनि राम्रो हुनु पर्यो। यो तीनवटा कुरा नै हामीले राम्रो गर्यौँ भनेदेखि बल्ल हाम्रो जिन्दगानी सफलीभूत हुन्छ। त्यो भएको हुनाले सफल हुनका लागि के गर्नुपर्छ त दर्शकवृन्द, यहाँहरूलाई सर्वप्रथम हामी जानकारी गराउन गइरहेका छौँ। सर्वप्रथम हामी सफल हुनका लागि स्ववास्तु मिलाउनुपर्छ। स्ववास्तु भनेको के हो त भन्दा स्ववास्तु भनेको आफ्नो दैनिकी, आफ्नो नियम, पहिला आफ्नो दिनचर्या मिलाउनुलाई नै स्ववास्तु भनेर भन्छौँ। आफ्नो दैनिकी मिलाउनु भनेको राइट टाइममा हामी उठ्नु पर्यो। दर्शकवृन्द, यदि तपाईहरू सफल हुन चाहनुहुन्छ भनेदेखि तपाईहरू सूर्योदयभन्दा पहिला उठ्ने गर्नुहोस्। सूर्योदयभन्दा पहिला उठ्नुभयो भनेदेखि के हुन्छ भने त्यति बेला जुन पृथ्वीमा सकारात्मक एनर्जी जुन प्रवाहित हुने बेला हो त्यो धेरै गरेर सकारात्मक एनर्जी त्यति बेला प्रवाहित हुन्छ र सूर्यको आशीर्वाद पनि हामीलाई पर्दछ। त्यो भएको हुनाले सर्वप्रथम त हामीले के गर्नु पर्यो भने हाम्रो दिनचर्या हामी निर्धारण गर्नु पर्यो। कति बेला खाने, कति बेला हिँड्ने, कति बेला काम गर्ने, कति बेला सुत्ने, यो कुराहरू हामी ब्यालेन्स गर्यौँ, जीवनमा एउटा टाइम टेबल बनाउन सक्यौँ भनेदेखि हामी सफलीवत हुन्छौँ। त्यो भएको हुनाले सर्वप्रथम स्ववास्तु मिलाउनु पर्यो। स्ववास्तु मिलाउँदा पहिला ब्रह्म मुहुर्तमा तपाईँ पहिला उठ्ने प्रयास गर्नुहोस्। 3 बजेदेखि 5 बजेको बिचमा उठिसक्नुपर्छ दर्शकवृन्द। यदि हामी बिहान त्यो समयमा उठ्न सक्यौँ भनेदेखि त्यसले शरीरमा सकारात्मक ऊर्जा प्रवाहित हुन्छ र त्यसले हाम्रो दिनभरि पोजिटिभ हामी कार्य गर्न सक्छौँ। त्यो भएको हुनाले पहिला चाहिँ स्ववास्तु हामीले मिलाउन पर्यो। अर्को चाहिँ हामी सकारात्मक हुनुपर्छ। हामी जुन पनि कुरा सोच्छौँ त्यो कुरा सोच्दाखेरि पहिला चाहिँ हामी सकारात्मक तरिकाले सोच्नु पर्दछ। किनभने
सबै चिजका दुईटा पाटा हुन्छन्, सकारात्मक नकारात्मक दुईटा पाटा हुन्छन्। तर यदि हामी सकारात्मक तरिकाले पहिला कुराहरू सोचौँ, जुन पनि काम गर्छौँ हामी सकारात्मक तरिकाले एक्साइटेड भएर गऱ्यौँ भनेदेखि त्यो कार्य सफल हुन्छ। त्यो भएको हुनाले जीवन यदि सफल बनाउनु छ भनेदेखि हामी सकारात्मक हुन पनि जरुरी छ दर्शकवृन्द। अनि सकारात्मक मात्र भएर पुग्दैन, अर्को कुरा चाहिँ हामी उत्साहित पनि हुनुपर्छ। हामीले जुन कुरा गर्छौँ त्यो कुरामा हामी धेरै नै उत्साहित हुनुपर्छ। यदि तपाईँ कुनै काम गर्दै हुनुहुन्छ भनेदेखि कुनै प्रोजेक्ट तपाईँले यदि सकाउनु भयो भनेदेखि मैले आज यस्तो राम्रो प्रोजेक्ट गरेँ, आहा म कति सफल छु भनेर आफूले गरेको कामलाई आफैले एप्रिसिएसन गऱ्यौँ भनेदेखि त्यो कार्यबाट तपाईँलाई आनन्द पनि मिल्दछ र तपाईँले त्यसबाट सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले हामी उत्साहित पनि हुनुपर्छ। अनि उत्साहका साथमा अर्को कुरा भनेको हामीले के गर्नुपर्छ भनेदेखि हामी निर्णय पनि गर्न सक्नुपर्दछ। कुनै काम हामी गर्दैछौँ भनेदेखि हामी 100% सकारात्मक भएर त्यो काम गर्नका लागि प्रेरित पनि हुनु पर्यो। यदि हामी कुरा मात्र गऱ्यौँ भने पनि हाम्रो जीवन सफल हुन सक्दैन। त्यो भएको हुनाले हामीले त्यो कुरालाई निर्णय पनि गर्नु पर्यो कि म यो काम गरेरै छोड्छु, यो अगाडि बढाउँछु भनेर यदि निर्णय गरियो भनेदेखि त्यसले चाहिँ अत्यन्त राम्रो जीवन सफलीभूत बनाउन चाहिँ सहयोग गर्दछ। अर्को कुरा दर्शकवृन्द, यदि हामी सफल हुन चाहन्छौँ भनेदेखि हामी अरूतिर ध्यान दिने होइन, अरू व्यक्तिलाई ध्यान दिने होइन, आफूमा केन्द्रित भएर काम गर्नुपर्ने हुन्छ। यदि हामीले अरूलाई हेऱ्यौँ, अरूका टिका टिप्पणी गऱ्यौँ, सकारात्मक कुराहरू अरूबाट लिने तर नकारात्मक कुरा कसैका छन् भने पनि ती कुरालाई त्याग्न सक्नुपर्छ। त्यो गऱ्यौँ भनेदेखि बल्ल हामी सफल हुन सक्दछौँ। त्यो भएको हुनाले आफूमा केन्द्रित भएर आफ्नो लक्ष्यलाई निर्धारण गरेर मात्र हामी अगाडि बढ्नुपर्छ। अरूले गरेका नराम्रा कुराहरू अथवा अरूका अनुसरण गर्ने कुराहरू, राम्रा कुरालाई त ठिक छ तर नराम्रा कुराहरू अनुसरण गर्नु हुँदैन। त्यो गरियो भनेदेखि हामी अत्यन्त सफल हुन सक्दछौँ। अर्को सफलता प्राप्त गर्ने सूत्र भनेको तपाईँ एकाग्र हुनुपर्छ। एकाग्र हुनका लागि तपाईँले 10 मिनट भए पनि 5 मिनट भए पनि दर्शकवृन्द ध्यान गर्ने गर्नुहोस्। जब तपाईँ 5 मिनट 10 मिनट मात्रै पनि मनलाई एकाग्र हुन सक्नुहुन्छ, मनलाई एकत्रित गर्न सक्नुहुन्छ भनेदेखि तपाईँले धेरै कुराहरू तपाईँ सही डिसिजन लिन सक्नुहुन्छ। किनभने धेरैभन्दा धेरै काम हाम्रा बिग्रिरहेका हुन्छन् हाम्रो जीवनमा, हामीले धेरै गल्ती गरिरहेका हुन्छौँ। त्यो चाहिँ हाम्रो निर्णयका कारणले हुन्छ, डिसिजनका कारणले हुन्छ। र राइट डिसिजन गर्नका लागि हामीले मनलाई एकाग्र बनाउन जरुरी छ, त्यो काममा एकत्रित हुन जरुरी छ। त्यसको लागि मेडिटेसन यहाँहरूको लागि महत्त्वपूर्ण सहयोग गर्न सक्छ। मेडिटेसनले, ध्यानले, त्यो भएको हुनाले ध्यान पनि हामीले गर्नुपर्ने हुन्छ। अर्को चाहिँ शारीरिक व्यायाम पनि महत्त्वपूर्ण रहन्छ दर्शकवृन्द। यदि हामीले शारीरिक व्यायाम पनि गऱ्यौँ, दैनिक गऱ्यौँ भनेदेखि हाम्रो शरीरको जुन रगत हो, शरीरका सबै अङ्गहरू, ती अङ्गहरू तात्दछन्, तिनीहरू सक्रिय हुन्छन्। त्यो सक्रिय भयो भनेदेखि हामी सकारात्मक तरिकाले काम गर्न, सोच्न। म मेरो नाममा दर्ता भएको मोबाइलको सिम कुनै अपरिचित व्यक्तिलाई प्रयोग गर्न दिने छैन, जसबाट म मोबाइल फोनको दुरुपयोग र यसबाट हुने सम्भावित आपराधिक क्रियाकलापबाट बच्नेछु। मेरो मोबाइल फोन हराएमा वा चोरी भएमा नजिकैको दूरसञ्चार सेवा केन्द्रमा सम्पर्क राखी मोबाइल सेवा बन्द गराई यसको दुरुपयोगबाट बच्नेछु। विपदको समयमा छोटो छरितो कुराकानी गर्छु र आकस्मिक सञ्चारको प्रयोगमा सहयोग पुर्याउँछु। मोबाइल सेवाको उचित प्रयोग गरी सचेत नागरिक बनाउँ। नेपाल दूरसञ्चार प्राधिकरण, कमलादी, काठमाडौँ। शारीरिक गतिविधि गर्न सक्छौँ र त्यो पनि महत्त्वपूर्ण पार्ट हाम्रो जिन्दगीमा रहन्छ। र अर्को कुरा चाहिँ दर्शकवृन्द, यी कुराहरू हामीले जीवनमा अपनायौँ भनेदेखि हामी सफल हुन सक्छौँ। अर्को कुरा चाहिँ हामीले हाम्रा साना साना गल्तीले गर्दा पनि हामीले चाहिँ हाम्रो जीवनलाई सकारात्मकतातर्फ भन्दा पनि नकारात्मकतर्फ डोराइरहेका हुन्छौँ। र अहिलेको समयमा त धेरै नै व्यक्तिहरूलाई डिप्रेसन अथवा विभिन्न प्रकारका
जुन डिजिजहरू छन्, रोगहरू छन्, तिनीहरूले समातेको पनि हुन्छ। ती कुराहरूलाई निराकरण गर्न यी सामान्य कुराहरूलाई हामीले ध्यान दिनु जरुरी छ। अर्को कुरा चाहिँ के गर्न सक्नुहुन्छ भने दर्शकवृन्द, यहाँहरूलाई जस्तै कुनै काममा सफल हुन छ भने सकारात्मकता यहाँहरूले राख्नु पर्यो। अर्को कुरा, बिहान उठ्ने बित्तिकै यहाँहरूको जुन विश छ, जुन सकारात्मक एउटा इच्छा छ, त्यो इच्छालाई उठ्ने बित्तिकै एकत्रित भएर आँखा बन्द गरेर भित्र हेर्ने प्रयत्न गर्नुहोस्। आफ्नो भित्र हेर्ने प्रयत्न गर्नुहोस् र भित्र हेरेर 15 पटक आफ्ना ती सकारात्मक जुन विश छन् त्यो विशलाई चाहिँ 15 पटक बिहान र 15 पटक बेलुका उच्चारण भन्ने गर्नुहोस्। त्यो गर्नुभयो भने, किनभने जुन ध्वनि विज्ञान छ, ध्वनि विज्ञान अनुसार तपाईँले भनेका ती वाणीहरू, ती पोजिटिभ जुन शब्दहरू छन्, तिनीहरू पोजिटिभ जुन फ्रिक्वेन्सी छ, किनभने हाम्रो बोली कुनै न कुनै फ्रिक्वेन्सीमा सेट हुने हो, त्यो त्यहाँ गएर सेट हुनुहुन्छ र ती इच्छाहरू फुलफिल हुन्छन्। त्यो कुराहरू हामीले गर्नुपर्छ। अर्को कुरा चाहिँ सकारात्मक ऊर्जा घरभित्र ल्याउनको लागि दर्शकवृन्द हामीले यी कुराहरूमा चाहिँ ध्यान दिनु जरुरी छ। पहिलो कुरा चाहिँ हामी के गर्नुपर्छ भने हामीले सकारात्मक ऊर्जा घरभित्र ल्याउनको लागि कलशहरू हामी घर अगाडि गेटमा हामी राख्न सक्छौँ। कलश भनेको यहाँहरूलाई थाहा छँदैछ, सकभर धातुका कलशहरू हुन्, नभए माटोकै कलश पनि भए हुन्छ। त्यसमा जल पूर्ण होस्, जलमा सकारात्मक इनर्जी भरिएको हुन्छ र त्यसमा पञ्चपल्लवहरू राखेर, नरिवलहरू राखेर यदि घरको मुख्यद्वारमा हामीले कलशहरू राख्यौँ भने हाम्रो जीवन सफल हुन र हाम्रो घरमा सकारात्मक ऊर्जा प्रवाहित हुन त्यसले ठुलो मद्दत गर्दछ, ठुलो हेल्प गर्दछ। कलशहरू हामी राख्न सक्छौँ। अर्को, द्वारहरूमा हामी यदि स्वस्तिक बनायौँ भनेदेखि स्वस्तिक पनि मङ्गलको प्रतीक हो र शुभ चिन्ह भएको हुनाले स्वस्तिकहरू यदि हामीले निर्माण गऱ्यौँ, द्वारमा लगायौँ भनेदेखि त्यसले पनि नकारात्मक जुन बाहिरको इनर्जी छ त्यो बाहिरको इनर्जीलाई त्यसले रोक्ने हुन्छ दर्शकवृन्द। अनि अर्को कुरा चाहिँ हामी तोरण पनि लगाउन सक्छौँ घरमा। तोरण लगाउँदा त्यसले पनि नकारात्मक कुराहरूलाई रोक्दछ दर्शकवृन्द। र अर्को कुरा चाहिँ हामी यहाँहरूलाई मैले के जानकारी गराउन खोजिरहेको छु भनेदेखि हामी षट्कोण, जुन षट्कोण चिन्ह छ त्यसको प्रयोग हामी घरको ठ्याक्कै अगाडि जहाँबाट हामी प्रवेश गर्छौँ त्यहाँ रङ्गवलीको रूपमा पनि हामी गर्न सक्छौँ। त्यो षट्कोणको प्रयोगले चाहिँ घरभित्र त्यसले सकारात्मक ऊर्जा प्रवाहित गर्दछ। र अर्को चाहिँ यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने दर्शकवृन्द, शब्दमा सबभन्दा पावरफुल शब्दमा चाहिँ ओम हो भनेदेखि यदि हामीले ओम उच्चारण गऱ्यौँ, ओम को बार ध्यान गऱ्यौँ अथवा मेडिटेसन गर्दा ओम उच्चारण गऱ्यौँ भनेदेखि त्योले सबभन्दा सकारात्मकता दिन्छ र शब्दमा सबभन्दा प्रभावकारी ओम मानिएको छ। या हामी धर्मशास्त्रका आधारमा शास्त्रको हिसाबले जानियो भने ब्रह्मा, विष्णु, महेश तीनवटै देवता को प्रतिनिधित्व त्यो अक्षरमा छ भन्ने पनि विश्वास गरिन्छ र विभिन्न यसका हजारौं अर्थ छन् ओमका। त्यसको महत्त्वपूर्ण प्रभाव छ भने सिम्बलमा, चिन्हमा चाहिँ सबभन्दा महत्त्वपूर्ण चिन्ह भनेको षट्कोण हो। त्यो भएको हुनाले षट्कोणको जुन माथिको त्रिकोणको भाग हुन्छ त्यो त्रिकोणको भाग भनेको चाहिँ त्यो शिव हो भनेदेखि तल गएको जुन त्रिकोणको भाग हुन्छ तलतिर फर्केको त्यो चाहिँ शक्ति हो। र शिव र शक्तिको सम्यक नभइकन यो सृष्टि चल्दैन। त्यो भएको हुनाले पनि षट्कोण चाहिँ हाम्रो जीवनमा एउटा सिम्बलको रूपमा यदि षट्कोण यहाँहरूले कुनै पवित्र स्थानमा राख्नु भएको छ, त्यो चिन्ह कहीँ तपाईँको घरभित्र घर बाहिर छ भनेदेखि त्यसले पनि सकारात्मक ऊर्जा तपाईँको जीवनमा प्रभावित गर्ने गर्छ। त्यो भएको हुनाले त्यो कुराहरू हामी गराउन सक्छौँ। अर्को कुरा चाहिँ हामीले के गर्नु हुँदैन भन्दा दर्शकवृन्द, जस्तै टुटे फुटेका सामानहरू हामी घरभित्र राख्नु हुँदैन। यो ध्यान गर्नुपर्छ।
हुन त हामीले सामान्य कुरा भनेर लिइरहेका हुन्छौँ। यदि टुटी फुटेका सामानहरू छन् भनेदेखि त्यसले घरमा नकारात्मक इनर्जी, नकारात्मकता प्रभावित गर्छन्। नकारात्मकता प्रभावित गर्दा बित्तिकै त्यहाँ नेगेटिभ इनर्जी प्रभावित हुन्छ र त्यो घरमा सफलता भन्दा पनि निराशातिर त्यहाँ बस्ने व्यक्तिहरू उन्मुख हुने हुन्छ। त्यो भएको हुनाले टुटे फुटेका कहिले पनि सामानहरू नराखौँ। जस्तै हाम्रै जीवनमा पनि यदि मोबाइलमा तपाईँको सिसा फुटेको छ भनेदेखि त्यस्तो मोबाइल तपाईँ प्रयोग नगर्नुहोस्, त्यसलाई सिसा चेन्ज गर्ने गर्नुहोस्। यदि घरमा कुनै सिसाहरू फुटेका छन्, झ्यालका सिसाहरू फुटेका छन्, या जस्तै कतिपयले गेटमा त्यो फुटेका सिसाहरू लगाउने गर्नुभएको छ, त्यसले के हुन्छ भने जुन पोजिटिभ सकारात्मक इनर्जी हो त्यो सकारात्मक इनर्जीलाई चाहिँ ब्यालेन्स गर्न दिँदैन, त्यो यताउता छरिने हुन्छ। त्यो भएको हुनाले टुटे फुटेका सामानहरू चाहिँ घरभित्र कहिले पनि नराख्नुहोस्। अर्को कुरा चाहिँ जस्तै तपाईँको घर यदि नचलेको घडी छ, कुनै चिज पनि युजलेस छ, त्यो 100% एक्टिभ छैन कुनै पनि त्यो मेसिनरी चिज भनेदेखि त्यस्तो सामानहरू घरभित्र नराख्नुहोस्, त्यसले पनि नकारात्मक ऊर्जा प्रभावित गर्छ। जस्तै घडी, कुनै घडी चलेको छैन भनेदेखि त्यो नचलेको घडी कहिले पनि नराख्नुहोस्। समय भनेको भगवान हो र घडीले समयलाई इङ्गित गर्छ। त्यो इङ्गित गर्ने समय यदि तपाईँको चलेको छैन भनेदेखि तपाईँ जहिले पनि ढिला हुनुहुन्छ। तपाईँको जीवनमा जहिले पनि अभाव र विशेष गरेर विघ्नहरू आइराख्ने हुन्छन्। त्यो भएको हुनाले हामीले जीवन सफल बनाउँदा या घरमा सकारात्मक ऊर्जा प्रभावित गर्न लागि त्यस्ता नचल्ने घडीहरू पनि राख्नु भएन। अर्को चाहिँ अनावश्यक आवाजहरू पनि घरको लागि राम्रो मानिँदैनन्। जस्तै तपाईँको ढोका खुल्दैछ, गेट खुल्दैछ, धेरै आवाज गर्छ भनेदेखि त्यो आवाजलाई पनि कम गराउने प्रयत्न गर्नुहोस् दर्शकवृन्द। जस्तै तपाईँको गेट खोल्दा, ठुलो गेट खोल्दाखेरि तपाईँ पूर्ण रूपमा एकैचोटि खोल्दै हुनुहुन्छ, त्यसमा चुइँ त्यो फलामको जुन आवाज आउँछ, यदि त्यस्तो आवाज आउँछ भनेदेखि त्यसलाई तेलहरू, केमिकलहरू केही लगाएर त्यसलाई आवाज नआउने बनाउनुहोस्। घरभित्र पनि घरका ढोकाहरू सकभर नबजुन्, साह्रो तरिकाले कुनै पनि आवाज नआओस्। त्यो आवाज पनि त्यसले पनि नकारात्मक इनर्जीलाई घरभित्र प्रभावित गर्न सहयोग पुर्याउँछ। त्यो भएको हुनाले त्यो कुरामा हामीले अलिकति ध्यान दिनुपर्छ। अर्को कुरा भनेको हामीले कतिपय घरमा हामी जान्छौँ, त्यहाँ जाँदा एकदम डर लाग्ने खालका युद्धका फोटाहरू, हात हतियारका फोटाहरू अनि एकदम डराउने खालका एक्सन मुभीका फोटाहरू हामी घरमा देख्छौँ। त्यसले पनि घरमा नकारात्मकता र तपाईँको जीवनमा नकारात्मकता ल्याउँछ। किनभने हामी जुन कुरा देख्छौँ हाम्रो मनले त्यही कुरा सम्झिन्छ, जुन कुरा हामी सम्झिन्छौँ त्यो हाम्रो अवचेतन मन र अवचेतन मनमा पुग्छ र त्यो कुराहरू हामीले बार हाम्रो दिमागमा आइराख्ने हुन्छ। जुन कुरा आउँछ त्यसले डाइरेक्टली या इन्डाइरेक्टली रूपमा त्यो कुरामा हामी प्रवृत्त हुन्छौँ र त्यो कुराले गर्दाखेरि त्यसले पनि नकारात्मक ऊर्जा दिइरहेको हुन्छ। यदि तपाईँले कसैसँग फाइट गर्दै गरेको यदि फोटो राख्नु भएको छ भने तपाईँ जति नै सात्विक हुन्छु भने पनि, जति नै तपाईँले रिसलाई कन्ट्रोल गर्छु भनेदेखि त्यो फाइट गरेको फोटो देखिसकेपछि तपाईँलाई काहीँ न काहीँ त्यो लडाइँको भावना अथवा विद्वेषको भावना पैदा गराउने गर्छ। त्यो भएको हुनाले दर्शकवृन्द त्यो कुरामा हामी ध्यान देऊ। अर्को कुरा चाहिँ यहाँहरूले यदि घरभित्र प्लान्टहरू राख्दै हुनुहुन्छ भनेदेखि, जस्तै काँडा भएका प्लान्टहरू छन् भनेदेखि त्यो घरभित्र राख्नु हुँदैन, त्यसले नकारात्मक इनर्जीलाई प्रभावित गर्छ। त्यो भएको हुनाले प्लान्टहरू राख्दा हामीले के ध्यान दिनुपर्छ भने काँडा भएका, दुध आउने, चोप आउने खालका प्लान्टहरूलाई सकभर घरभित्र नराखौँ। घरभित्र राख्नका लागि जस्तै तुलसी, सुगन्धित फुलहरू का चाहिँ बिरुवाहरू, अब जस्तै लक्की बाम्बो, सानो बाम्बो ट्री भन्ने आउँछ, त्यस्ता प्लान्टहरू तपाईहरुले घरभित्र लगाउन सक्नुहुन्छ र त्यस्ता सर्वसाधारणको स्वास्थ्य सुरक्षाको प्रत्याभूति गर्न टावर निर्माण तथा सञ्चालनलाई व्यवस्थित तथा प्रभावकारी बनाउन नेपाल दूरसञ्चार प्राधिकरण कटिबद्ध छ। मोबाइल टावरहरूबाट उत्सर्जन हुने रेडियो विकिरण WHO ले अंगीकार गरेको अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम रहेका छन्। प्राधिकरणले यस सम्बन्धमा कानून बमोजिम आवश्यक मापदण्ड बनाई समय समयमा निरीक्षण र नियमन गर्दै आइरहेको छ। तसर्थ प्राधिकरणबाट तोकिएको बमोजिमको मापदण्ड अनुसार मोबाइल सेवा सञ्चालनमा
सहयोग गरिदिनु हुन सरकारवाला निकाय एवं सर्वसाधारण सबैमा हार्दिक अनुरोध गर्दछ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरण, कमलादी, काठमाडौँ। प्लान्टहरूले चाहिँ जिन्दगीमा तपाईँलाई सकारात्मक ऊर्जा चाहिँ प्रभावित गर्छ। अर्को कुरा दर्शकवृन्द, यदि हामी सफल हुन चाहने भने हामीले चाहिँ जस्तै नङ काट्छौँ, नङ काटिसकेपछि चाहिँ नङ पनि घरभित्र राखिराख्नु हुँदैन, त्यसलाई पनि फाल्नुपर्ने हुन्छ। त्यो पनि व्यवस्थापन गरियो भनेदेखि त्यसले पनि जीवनमा सकारात्मकता ल्याउँछ। अर्को कुरा चाहिँ दर्शकवृन्द, हामीले कहिले पनि घरभित्र पूर्वतर्फ र नर्थ इस्ट भनेको ईशानमा कहिले पनि फोहोर राख्नु हुँदैन। यदि फोहोर राख्यौँ भनेदेखि त्यसले हाम्रो जीवनमा अत्यन्त नकारात्मकता, विशेष गरेर पूर्वतिर यदि फोहोर छ र ईशान कोणतिर यदि फोहोर छ भनेदेखि त्यसले के बनाउँछ भनेदेखि नकारात्मकता घरभित्र त आउने भयो। अर्को चाहिँ जस्तै सन्तानहरू, त्यो घरमुलीका जो सन्तानहरू हुनुहुन्छ त्यो सन्तान बिरामी हुने, विशेष गरेर घरमुली बिरामी हुने पनि हुन्छ। त्यो भएको हुनाले हामी यदि सफल हुन चाहन्छौँ भनेदेखि हामीले नर्थ इस्ट र इस्ट डाइरेक्सनमा पनि फोहोरहरू राख्नु भएन। अर्को कुरा चाहिँ कुचो जुन छ, कुचोको सबभन्दा ठुलो महत्त्वपूर्ण रोल हुन्छ, किनभने घर सफा गर्ने भनेको कुचो हो र त्यो कुचोलाई चाहिँ नर्थ वेस्ट डाइरेक्सनमा भनेको नैऋत्य कोणमा राख्नुपर्छ र नैऋत्य कोणमा राख्दा कुचो कहिले पनि सुताएर राख्नु हुँदैन। नैऋत्य कोणमा जता बिँड छ त्यो बिँड भएको बिँडलाई चाहिँ माथि पारेर नैऋत्य कोणमा राखियो भनेदेखि पनि त्यहाँ त्यो घरमा लक्ष्मीजीको कृपा हुन्छ। र आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा यस्ता धेरै टिप्सहरू छन्, धेरै महत्त्वपूर्ण साना साना विषयहरू छन् जुन विषय हामीले केयर गऱ्यौँ अथवा त्यो व्यक्ति विषयहरूमा ध्यान दिएर हामीले त्यसलाई जीवनमा उतार्ने प्रयत्न गऱ्यौँ भने हामी सफल हुन, समृद्ध हुन बेर लाग्दैन र त्यो सुसमृद्ध हुन, सुसफल हुन हामीलाई इष्टदेव, कुलदेव, ग्रामदेव, वास्तुदेव, स्थानदेव, नागदेव र समस्त पितृहरूको, भगवानहरूको आशीर्वाद पनि जरुरत छ। त्यो भएको हुनाले यी कुराहरू हामीले मिलायौँ भने सबै देवी देवताहरूको कृपा हामीमाथि रहिरहन्छ र हाम्रो जीवन सफलीबद्ध हुन्छ। त्यसकारणले आजको कार्यक्रममा दर्शकवृन्द हामीले हाम्रो जीवनलाई हामी कसरी सफल बनाउन सक्छौँ, सफल हुने केही टिप्सहरू यहाँहरूलाई जानकारी गरायौँ र घरभित्र के चिज राख्दा नकारात्मक एनर्जी प्रभावित हुन्छ ती कुराहरू नराखेर हामीले के कुरा राख्नुपर्छ भन्ने बारेमा पनि यहाँहरूलाई जानकारी गरायौँ। आशा छ यहाँहरूले यी कुराहरू बुझ्नुभयो होला र यी कुरा बुझेका कुराहरूलाई जीवनमा उतारेर यहाँहरूको जीवन मङ्गलमय बनाउनुहुन्छ भन्ने हामी विश्वस्त छौँ। र यहाँलाई यदि हाम्रो कार्यक्रम वसुधैव कुटुम्बकम मनपर्छ भनेदेखि कृपया यहाँहरूले सेयर गर्नुहोला, हाम्रो पेजलाई लाइक गर्न नबिर्सिनुहोला र हाम्रो युट्युब च्यानल नेपाल खोज अनलाइन टिभी सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै फेरि आगामी कार्यक्रममा हामी विविध विषयमा चर्चा परिचर्चा गर्नेछौँ। यो हप्ता यहाँको अत्यन्त मङ्गलमय बितोस्। भगवान श्री पशुपतिनाथ, श्री मुक्तिनाथको कृपा दृष्टि यहाँमा रहिरहोस्। सबै स्वस्थ मस्त व्यस्त रहनुहोस् भन्दै म कार्यक्रम प्रस्तुता आचार्य सुरेश प्रसाद शर्माका साथमा सम्पूर्ण वसुधैव कुटुम्बकम कार्यक्रमका टिमका तर्फबाट बिदा माग्दछु। हस्त, नमस्कार, शुभ दिन।